नमस्कार सबैजनालाई नलेज होम युट्युब च्यानलमा हजुरहरु सबैलाई स्वागत छ। यो भन्दा अघिल्लो भिडियोमा चाहिँ मैले लोकसेवा आयोग गण्डकी प्रदेशले खोलेको कम्प्युटर अपरेटरको नयाँ विज्ञापन बारे जानकारी दिएको थिएँ र आजको यस भिडियोमा चाहिँ मैले त्यही गण्डकी प्रदेशको कम्प्युटर अपरेटरको 5 औं तहको चाहिँ पाठ्यक्रमको बारेमा केही जानकारी हजुरहरुलाई दिन गइराखेको छु। भिडियो अन्तिमसम्म हेर्दिनु होला। साथै हजुरहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सर्वप्रथम त हामीले यो पाठ्यक्रमको उद्देश्यबारे केही सामान्य जानकारी लिउँ। हजुरहरूले देवनागरी र अङ्ग्रेजीमा दक्षतापूर्वक कम्प्युटर टाइपिङ गर्न सक्ने हुनु पर्यो। युनिकोड नेपाली फन्टमा दक्षतापूर्वक कम्प्युटर टाइपिङ गर्न सक्ने हुनु पर्यो। यसै गरी अपरेटिङ सिस्टमको राम्रो ज्ञान भई सहज रूपमा प्रयोग गर्न सक्ने, फाइल एवं डिस्क म्यानेजमेन्ट सम्बन्धी कार्य गर्न सक्ने, कम्प्युटरको प्रिन्टर, सिडी रोम, मल्टिमिडिया लगायत अन्य एसेसरिजको प्रयोग गर्न सक्ने, वर्ड प्रोसेसरको प्रयोग गरी आवश्यकता अनुसार डकुमेन्ट तयार गर्न सक्ने, इलेक्ट्रोनिक स्प्रेडसिट तयार गरी डाटा प्रोसेसिङ समेत गर्न सक्ने, सफ्टवेयर इन्स्टालेसन एवं कस्टमाइजेसन गर्न सक्ने, कम्प्युटर रिलेटेड थ्रेड्सबाट कम्प्युटर एसेसरिज तथा सफ्टवेयरको सुरक्षा गर्न सक्ने, डाटाबेस सम्बन्धी राम्रो कार्य गर्न सक्ने, प्रेजेन्टेसन र वेब पेज सम्बन्धी सामान्य कार्य गर्न सक्ने, इन्टरनेट र अनलाइन प्लेटफर्म सर्भिस सम्बन्धी सामान्य कार्य गर्न सक्ने, फोस फ्री एन्ड ओपन सोर्स सफ्टवेयरको ज्ञान भई सहज रूपमा प्रयोग गर्न सक्ने। जब हजुर चाहिँ एउटा कर्मचारीको रूपमा त्यहाँ जानुहुन्छ तब माथि दिएको कामहरू चाहिँ हजुरहरूले गर्न सक्नुहोस् भन्ने उद्देश्य चाहिँ यो पाठ्यक्रमको रहेको छ। यसै गरी अब हामी परीक्षाको योजनातर्फ लागौँ। हाम्रो फर्स्ट पेपरमा चाहिँ लिखित परीक्षा हुन्छ जसको पूर्णाङ्क 50 रहेको छ। सेकेन्ड पेपरमा चाहिँ हाम्रो प्रयोगात्मक परीक्षा 50 अङ्कको र अन्तर्वार्ता पूर्णाङ्क चाहिँ 20 अङ्कको रहेको हुन्छ। फर्स्ट पेपरमा चाहिँ हाम्रो सेवा सम्बन्धी मल्टिपल चोइस क्वेसनहरू आएको हुन्छ जुनमा चाहिँ हाम्रो प्रश्न सङ्ख्या 50 रहेको हुन्छ र यसको चाहिँ फुल मार्क्स 50 रहेको हुन्छ भने पास मार्क्स चाहिँ 20 रहेको हुन्छ। यसै गरी फर्स्ट पेपरको लागि समय चाहिँ 45 मिनट रहेको हुन्छ। यसै गरी हाम्रो सेकेन्ड पेपरमा चाहिँ प्रयोगात्मक र अन्तर्वार्ता रहेको हुन्छ जसमा प्रयोगात्मक परीक्षाको फुल मार्क्स 50 र पास मार्क्स चाहिँ 25 रहेको हुन्छ र यसको समय चाहिँ 45 मिनट हुन्छ र इन्टरभ्यूको लागि चाहिँ फुल मार्क्स 20 रहेको हुन्छ र इन्टरभ्यूमा चाहिँ हजुरहरूलाई मौखिक क्वेसनहरू सोधिनेछ। हाम्रो लिखित परीक्षाको माध्यम भाषा चाहिँ नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै पनि हुनसक्छ। अब फर्स्ट पेपरमा चाहिँ कुन कुन टपिकबाट कतिवटा क्वेसनहरू आउँछन् अब हामी त्यो हेरौँ। कम्प्युटर फन्डामेन्टलबाट चाहिँ हामीलाई जम्मा 10 क्वेसनहरू आउँछ। यसै गरी अपरेटिङ सिस्टमबाट 5, वर्ड प्रोसेसिङबाट 9, इलेक्ट्रोनिक स्प्रेडसिटबाट 9, डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट 5, प्रेजेन्टेसन सिस्टमबाट 3, वेब पेज डिजाइनिङबाट 3, फोर्स एन्ड क्लाउड सर्भिसेसबाट 6 गरी जम्मा हामीलाई 50 क्वेसनहरू सोधिनेछ। र हाम्रो प्र्याक्टिकलको लागि चाहिँ देवनागरी टाइपिङबाट एउटा क्वेसन 10 मार्क्सको आउँछ जसको लागि चाहिँ टाइम 10 मिनट रहेको हुन्छ। यसै गरी इङ्ग्लिस टाइपिङ एउटा क्वेसन आउँछ जसको मार्क्स चाहिँ 5 मार्क्स रहेको हुन्छ र टाइम पनि 5 मिनट नै रहेको हुन्छ। हामीलाई वर्ड प्रोसेसिङबाट पनि एउटा क्वेसन आउँछ जसको मार्क्स चाहिँ 9 मार्क्स रहेको छ। यसै गरी इलेक्ट्रोनिक स्प्रेडसिट अर्थात् एक्सलबाट पनि हाम्रो एउटा क्वेसन आउँछ र यसको पनि मार्क्स 9 रहेको छ। यसै गरी डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट पनि एउटा क्वेसन आउँछ जुन चाहिँ 4 मार्क्सको हुन्छ। यसै गरी प्रेजेन्टेसन सिस्टम डिभाइस सेटअप एन्ड युजबाट चाहिँ हामीलाई एउटा क्वेसन आउँछ जुन चाहिँ 6 मार्क्सको हुन्छ र वेब पेज डिजाइनिङ इन्टरनेट एन्ड अनलाइन सर्भिसेस युज इमेल सेन्ड रिसिभबाट चाहिँ एउटा क्वेसन आउँछ जुन चाहिँ 7 मार्क्सको हुन्छ। हाम्रो प्र्याक्टिकलको लागि चाहिँ जम्मा क्वेसन 7 आउँछ र मार्क्स चाहिँ 50 रहेको हुन्छ। प्र्याक्टिकलको लागि जम्मा टाइम चाहिँ 45 मिनट दिएको हुन्छ। यदि हजुरहरूले मल्टिपल चोइस क्वेसनको चाहिँ सही आन्सर दिएमा सही आन्सर बापत चाहिँ हजुरहरूलाई 1 अङ्क प्रदान गरिन्छ भने गलत उत्तर दिएमा गलत उत्तर बापत चाहिँ 20% अर्थात् 0.2 अङ्क काटिनेछ। तर हजुरहरूले कुनै पनि आन्सर दिनु भएन भने त्यसमा चाहिँ कुनै पनि अङ्क काटिने छैन। यदि हजुरहरू फर्स्ट पेपर अर्थात् लिखित परीक्षामा छनौट हुनुभयो भनेपछि मात्रै प्रयोगात्मक परीक्षा र अन्तर्वार्तामा भाग लिन पाउनुहुनेछ। र जब हजुरहरू चाहिँ प्र्याक्टिकलमा पास हुनुहुन्छ तब फर्स्ट पेपर प्र्याक्टिकल र इन्टरभ्यूको प्राप्त अङ्क जोडी रिजल्ट निकालिनेछ। यसै गरी अब हाम्रो चाहिँ कम्प्युटर फन्डामेन्टलबाट के क्वेसनहरू आउँछ त्यो हेरौँ।
हजुरहरूले कम्प्युटर फन्डामेन्टल पढ्दा सबैभन्दा पहिला चाहिँ कम्प्युटरको बारेमा जान्नुपर्ने हुन्छ। जस्तै कम्प्युटर भनेको के हो, कम्प्युटरको हिस्ट्री के छ, जेनेरेसनहरू कस्तो थियो, क्यारेक्टरिस्टिक के हुन् भनेर हजुरहरूले पढ्नुपर्ने हुन्छ। यसै गरी कम्प्युटर सिस्टमको ओभरभ्यू हो, जस्तै डाटा र डाटा प्रोसेसिङको बारेमा, हार्डवेयर सफ्टवेयरहरूको बारेमा, लाइफवेयर फर्मवेयरहरूको बारेमा पनि पढ्नुपर्ने हुन्छ। यसै गरी कम्प्युटर रुम र कम्प्युटरलाई कसरी प्रोटेक्सन गर्ने यसको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ। जस्तै कम्प्युटरलाई असर गर्ने भाइरस ओमहरूको बारेमा र योबाट चाहिँ कसरी कम्प्युटरलाई प्रोटेक्ट गर्ने भन्ने बारेमा नै हजुरहरूले जानकारी लिनुपर्ने हुन्छ। यसै गरी मल्टिमिडियाको कन्सेप्ट पनि हजुरहरूले जान्नुपर्ने हुन्छ। यसै गरी फाइल म्यानेजमेन्ट बेसिकको बारेमा, कम्प्युटर नेटवर्किङ, जस्तै कम्प्युटर नेटवर्किङभित्र नेटवर्किङ भनेको के हो, यसका टाइप्सहरू के छन्, इमेल इन्टरनेटको कन्सेप्टहरू, यसको बारेमा नि हजुरहरूले पढ्नुपर्ने हुन्छ। यसै गरी अर्को रहेको छ नम्बर सिस्टम, जुनमा चाहिँ हजुरहरूले बाइनरी, अक्टल, डेसिमल, हेक्साडेसिमल नम्बरहरूको बारेमा पढ्नुपर्ने हुन्छ। र अर्को रहेको छ आइटी पोलिसी अफ नेपाल र इलेक्ट्रोनिक ट्रान्जिसन एक्ट 2008। हजुरहरूले यी सबै टपिकहरू चाहिँ कम्प्युटर फन्डामेन्टलमा पढ्नुपर्ने हुन्छ। यसै गरी अपरेटिङ सिस्टममा चाहिँ अपरेटिङ सिस्टमको इन्ट्रोडक्सन, टाइप्सहरू भयो, फङ्सन, कमान्डहरू, यसै गरी विन्डोज, युनिक्स, लिनक्स, आइओएस र एन्ड्रोइडको बारेमा पनि जान्नुपर्ने हुन्छ। र यसै गरी हजुरहरूले चाहिँ अर्को वर्ड प्रोसेसिङको बारेमा पढ्नुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ वर्ड प्रोसेसिङको कन्सेप्ट के हो, वर्ड प्रोसेसिङको टाइप्सहरू के छन् र वर्ड प्रोसेसरको इन्ट्रोडक्सनको बारेमा पढ्नुपर्ने हुन्छ। वर्ड प्रोसेसरको इन्ट्रोडक्सनभित्र चाहिँ हजुरहरूले फाइलहरूलाई कसरी कपी गर्ने, मुभ कसरी गर्ने, कसरी फाइन्ड रिप्लेस गर्ने, बोर्डर स्याडिङ कसरी गर्ने, ओपन सेभ कसरी गर्ने, मेल मर्ज, अटो करेक्ट, स्पेलिङ, ग्रामरहरूको बारेमा धेरै कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ। यसै गरी अर्को रहेको छ इलेक्ट्रोनिक स्प्रेडसिट अर्थात् एक्सल, यसमा पनि एक्सलको कन्सेप्ट के हो, यसका टाइप्सहरू के छन् र एक्सलमा चाहिँ सेल, रो, कोलम, वर्कसिट र वर्क स्पेस, वर्कबुकहरूको बारेमा पढ्नुपर्ने हुन्छ। र वर्डमा जस्तै यसमा पनि फाइलहरू कसरी क्रिएट गर्ने, ओपन कसरी गर्ने, सेभ कसरी गर्ने, यसै गरी इडिट, कपी, मुभ कसरी गर्ने भन्ने कुराहरू हजुरहरूले पढ्नुपर्ने हुन्छ। अर्को रहेको छ डाटाबेस सिस्टम, डाटाबेस सिस्टममा पनि डाटा, डाटाबेस र डिबिएमएसको इन्ट्रोडक्सन पढ्नुपर्ने हुन्छ। यसै गरी टेबल, फिल्ड, रेकर्ड, रिलेसनसिप र इन्डेक्सहरूको बेसिक कन्सेप्ट जान्नुपर्ने हुन्छ। र यसै गरी डाटाबेस एप्लिकेसन अर्थात् एमएसएसएसको बारेमा पनि हजुरहरूले पढ्नुपर्ने हुन्छ। यसै गरी अर्को रहेको छ प्रेजेन्टेसन सिस्टम, प्रेजेन्टेसन सिस्टममा पनि हजुरहरूले प्रेजेन्टेसन एप्लिकेसन अर्थात् पावर पोइन्टको इन्ट्रोडक्सनको बारेमा, योमा पनि क्रिएट, ओपन र सेभ कसरी गर्ने, एनिमेसनहरू चाहिँ कसरी गर्ने भन्ने कुराहरू हजुरहरूले पढ्नुपर्ने हुन्छ। र अर्को रहेको छ वेब पेज डिजाइनिङ, वेब पेज डिजाइनिङमा चाहिँ हजुरहरूले स्पेसल्ली चाहिँ एचटिएमएलको बारेमा पढ्नुपर्ने हुन्छ। एचटिएमएलको ट्याग के हो, स्केलेटनहरू के छन्, टेक्स्ट, हाइपरलिङ्क, इमेज, लिस्टहरूको बारेमा चाहिँ हजुरहरूले पढ्नुपर्ने हुन्छ। र यसै गरी यसमा एउटा नयाँ टपिक राखिदिएको छ, जुन चाहिँ हाम्रो फोस एन्ड क्लाउड सर्भिसेस भनेर रहेको छ। यसमा चाहिँ फ्री एन्ड ओपन सोर्स सफ्टवेयरहरूको इन्ट्रोडक्सन, जस्तै एप्लिकेसनहरू चाहिँ लाइब्रेरी अफिस, ओपन अफिस, जिआइएमपी, पिएलसी मिडिया प्लेयर, लिनक्स, एन्ड्रोइडहरूको बारेमा चाहिँ पढ्नु भनेर दिएको छ। अर्को चाहिँ हजुरहरूले गुगल वर्क स्पेसको बारेमा पनि पढ्नु भनेर यहाँ दिएको छ, जसमा चाहिँ जिमेल, ड्राइभ, सिट्स, स्लाइडहरू रहेका छन्। र अर्को रहेको छ माइक्रोसफ्ट 365 अथवा अफिस 365 बारेमा चाहिँ हजुरहरूले पढ्नुपर्नेछ, जुनमा चाहिँ प्राइमरी एप्लिकेसनभित्र वर्ड, एक्सल, पावर पोइन्ट, आउटलुक, वन नोट, वन ड्राइभहरू चाहिँ रहेका छन्। हजुरहरूले चाहिँ यसै गरी सिलेबस अनुसार नै पढ्नुभयो भनेपछि इक्जाममा सजिलो हुन्छ। र यहाँ चाहिँ केही स्याम्पल क्वेसनहरू पनि दिएको छ। अब चाहिँ हामी प्र्याक्टिकलमा के कस्ता नियमहरू हुन्छन् त्योतर्फ लागौँ। फर्स्टमा हाम्रो नेपाली टाइपिङको लागि चाहिँ 270 शब्दको एउटा टेक्स्ट दिइनेछ र देखाएअनुसार अङ्क प्रदान गरिनेछ भनेको छ। हजुरहरूको चाहिँ एक मिनटमा 11 कम शुद्ध वर्ड भयो भने चाहिँ हजुरहरूलाई कति पनि अङ्क मिल्ने छैन। यसै गरी हजुरहरूले चाहिँ एक मिनटमा 11 वा 100 बढी र 13 कम वर्ड टाइप गर्नुभयो भने चाहिँ हजुरहरूले 3 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। यदि हजुरहरूले चाहिँ एक मिनटमा 13 वा 100 बढी र 15 कम शुद्ध शब्द टाइप गर्नुभयो भने चाहिँ हजुरहरूलाई 4 मार्क्स मिल्छ। यसै गरी हजुरहरूले एक मिनटमा 15 वा 100 बढी र 17 कम शुद्ध शब्द टाइप गर्नुभयो भने हजुरहरूलाई 5 मार्क्स मिल्छ। र यसै गरी हजुरहरूले चाहिँ एक मिनटमा 17 वा 100 बढी र 19 कम शुद्ध शब्द टाइप गर्नुभयो भने चाहिँ हजुरहरूलाई 6 मार्क्स मिल्छ।
प्रति मिनट हजुरहरूले 1900 भन्दा बढी र 21 भन्दा कम शुद्ध शब्द टाइप गर्नुभयो भने हजुरहरूलाई 7 अङ्क मिल्छ। यसै गरी 1 मिनटमा 21 भन्दा बढी र 23 भन्दा कम शुद्ध शब्द टाइप गर्नुभयो भने चाहिँ हजुरहरूलाई 8 अङ्क मिल्नेछ। हजुरहरूले प्रति मिनट 23 भन्दा बढी र 25 भन्दा कम शुद्ध शब्द टाइप गर्नुभयो भने हजुरहरूलाई 9 अङ्क मिल्छ र हजुरहरूले चाहिँ 1 मिनटमा 25 भन्दा बढी शुद्ध शब्द टाइप गर्नुभयो भने चाहिँ हजुरहरूलाई 10 मार्क्स नै मिल्नेछ। यसै गरी इङ्ग्लिस टाइपिङको लागि चाहिँ 225 शब्दको एउटा टेक्स्ट दिइनेछ जसमा चाहिँ हजुरहरूले 1 मिनटमा 8 भन्दा कम शुद्ध शब्द टाइप गर्नुभयो भने चाहिँ हजुरहरूलाई कति पनि मार्क्स मिल्ने छैन। यसै गरी हजुरहरूले 1 मिनटमा 8 वा 16 भन्दा बढी र 16 भन्दा कम शुद्ध शब्द टाइप गर्नुभयो भने चाहिँ हजुरहरूलाई 1 अङ्क प्राप्त हुनेछ। हजुरहरूले 1 मिनटमा 16 वा 16 भन्दा बढी र 24 भन्दा कम शुद्ध शब्द टाइप गर्नुभयो भने हजुरहरूलाई 2 अङ्क मिल्नेछ। यसै गरी हजुरहरूले 1 मिनटमा 24 वा 16 भन्दा बढी र 32 भन्दा कम शुद्ध शब्द टाइप गर्नुभयो भने चाहिँ हजुरहरूलाई 3 अङ्क मिल्नेछ। यसै गरी यदि हजुरहरूले 1 मिनटमा 32 वा 16 भन्दा बढी र 40 भन्दा कम शुद्ध शब्द टाइप गर्नुभयो भने हजुरहरूलाई 4 अङ्क मिल्नेछ र यदि हजुरहरूले 1 मिनटमा 40 वा 16 भन्दा बढी शुद्ध शब्द टाइप गर्नुभयो भने चाहिँ हजुरहरूलाई 5 अङ्क नै मिल्नेछ। अब हजुरहरूलाई चाहिँ मैले 1 मिनटमा कतिवटा करेक्ट वर्ड टाइप गरेँ कसरी क्यालकुलेसन गरिन्छ भन्ने लाग्छ भने चाहिँ हजुरहरूले जतिवटा वर्ड टाइप गर्नुभयो त्यसबाट रङ वर्डलाई घटाएर नेपालीको लागि चाहिँ 10ले डिभाइड गरिन्छ र इङ्ग्लिस टाइपिङको लागि चाहिँ 5ले डिभाइड गरेर चाहिँ करेक्ट वर्ड पर मिनट निकालिन्छ। आशा छ पक्कै पनि यो भिडियो हजुरहरूको लागि चाहिँ उपयोगी हुनेछ। आजको यो भिडियो म यहीँ नै अन्त्य गर्छु। यदि हजुरहरूलाई भिडियो राम्रो लागेमा लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू।